मिडिया हाउसले नै हो आन्दोलनलाई कमजोर बनाउने सरकारका सदस्यहरू यहाँ छैनन् हजुर एउटा मिडिया हाउसबाट चाहिँ शिक्षकहरू लाखौं शिक्षकहरू काठमाडौँमा आन्दोलनमा आए हजुर र स्वास्थ्य सामग्री कन्डमको चाहिँ पुरै सर्टेज बनाइदिए भ्यालीभरि भनेर एउटा आरोप लाग्छ नि के छ यसमा तमाम आदरणीय पत्रकार साथीहरू तपाईहरु यस्ता गलत समाचारको पक्ष नलागिदिनुस् यो कुन मिडिया हाउसबाट आयो नेपालमा दर्ता भएको कुन चाहिँ मिडिया हाउसबाट आयो यो पनि प्रमाणित होस् यसको आम रूपमा जरो किलो फेला परोस् र सरकारले यस्ता किसिमका झिनामसिना कुरालाई आधार बनाएर शिक्षकको आन्दोलनलाई कमजोर तुल्याउने कोसिस नगरोस् मिडिया हाउसले नै हो आन्दोलनलाई कमजोर बनाउने सरकारका सदस्यहरू यहाँ छैनन् तपाईहरुले नै बजाउनु भएका मिडिया उनीहरुले सुन्ने हो त्यसैले तपाईहरु जतिको मिडियाले यतिका गलत कुराहरुको प्रचार गर्नु आवश्यक छैन तपाईहरु आम हामीहरुले जस्तै पढाएर आज मिडिया हाउसमा हुनुहुन्छ तपाईहरुले शिक्षाका माग जायज मागहरु बोल्दिनुहोस् यस्ता आन्दोलनलाई कमजोर तुल्याउने का बाधक तत्त्वहरुलाई अगाडि नल्याइदिनुस् होला ती गलतहरु भयो होला ती गलत भए होला ती गलत हुनेहरुले सोच्न बाध्य छन् तर पनि हामी त्यस्ता गलत कार्यका लागि काठमाडौँ केन्द्रित आन्दोलनमा आएका होइनौं यो कुरा सबैले बुझ्न जरुरी छ हामी जसरी पनि शिक्षा जारी गराउनु पर्छ भनेर विगत 25 दिनदेखि भोक निन्द्रा घाम पानी त्यागेर यो सडकको तातोमा हामी हिडिरहेका छौं त्यो मिडिया हाउसले के भन्नुहुन्छ हामी उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौं।